नमस्ते सबैजनालाई। आज चाहिँ हामी मिनानो निहङ्ग N5 को लेसन 1 को रेन्च्युबीको इचिबानदेखि पढ्नेछौँ। अब सुरु गरौँ रेन्च्युबीको इचिबानको रेबाट। रेमा रहेको छ मिरासावा अमेरिका जिन्देस। मिरासावा अमेरिका जिन्देस भनेको चाहिँ मिराजी चाहिँ अमेरिकन नागरिक हो भन्ने अर्थ जनाउँछ। अब यहाँनिर वा पार्टिकल जोडिएको छ। वा पार्टिकलको अर्थ हुन्छ चाहिँ है मिरा सावा, मिराजी चाहिँ मिराजी है, मिरा सावा अमेरिका जिन देश, मिराजी अमेरिकन नागरिक हो भन्ने अर्थ जनाउँछ। अब इचिबानकै तलपट्टि इचिबानमा हेर्नुलाई, इचिबानमा रहेको छ यामादा सावा निहोन जिन देश। यामादा सावा निहोन जिन्देस, यामादाजी चाहिँ जापानिज नागरिक हो है, यामादा सान चाहिँ जापानिज नागरिक हो भन्ने अर्थ जनाउँछ। यामादा सान वा, हामीले वा पार्टिकल युज गर्नुपर्ने हुन्छ है। लेसन 1 मा चाहिँ हामीले वा पार्टिकल पढ्नुपर्ने हुन्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ वा पार्टिकल चाहिँ धेरै युज भएको छ है प्रत्येक सेन्टेन्समा। यामादा सान वा निहोन जिन्देस, जापानिज नागरिक हो। अब तपाईँको लागि चाहिँ मैले यहाँनिर पिक्चर राखेको छैन है, हजुरले बुझ्न अलिकति अप्ठ्यारो हुनुभयो भने बुकको पिक्चरमा हेरेर तपाईँले बुझ्न सक्नुहुनेछ है। हामीले चाहिँ यो इचिबानको रेमा जसरी चाहिँ पिक्चर अनुसार चाहिँ सेन्टेन्स प्याटर्न बनाएको छ, त्यसरी नै यो इचिबानदेखि चाहिँ इचिबानको इचिबानदेखि योनबानसम्म चाहिँ हामीले पिक्चरमा हेरेर चाहिँ हामीले सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। पिक्चरमा चाहिँ माथि यामादा सान छ, तलपट्टि चाहिँ निहोन जिन भनेर लेखेकोले गर्दाखेरि चाहिँ अब हामीले यसरी चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ रेई अनुसार गर्दाखेरि चाहिँ। अब यामादा सान वा निहोन जिन देस भनेर यसरी सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। अब तलपट्टि निवानमा हेर्नुहोला, इचिबानको निवानमा रहेको छ वात्तो सान वा इगिरिसु जिन देस। वात्तो सान वा इगिरिसु जिन देस, वात्तो जी चाहिँ इङ्ल्यान्डको नागरिक हो। अब हामीले पिक्चरमा हेरेर माथि चाहिँ पिक्चरमा वात्तो सान भनेर लेखिएको छ, तलपट्टि चाहिँ इगिरिसु जिन भनेको छ है, त्यो भएकोले गर्दाखेरि तलपट्टि कन्ट्रीको नाम छ इगिरिसु छ, त्यो भएकोले गर्दाखेरि हामीले वात्तोजी चाहिँ इङ्ल्यान्डको मान्छे रहेछ है, इगिरिसु जिन रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट बुझ्नुपर्ने हुन्छ र यसरी हामीले सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। वात्तो सान वा इगिरिसु जिन देस, वात्तोजी चाहिँ इङ्ल्यान्डको नागरिक हो। अब सानबानमा हेर्नुहोला, सानबानमा छ तावाफोन सान वा ताई जिन देस है। तावाफोन सान वा ताई जिन देस, तावाफोन जी चाहिँ थाईको नागरिक हो है, थाइल्यान्डको नागरिक हो भन्ने अर्थ जनाउँछ। ताई भनेको चाहिँ थाइल्यान्ड है, थाइल्यान्डलाई चाहिँ ताई भनिन्छ। वात्तो सान वा, यहाँ पनि वा पार्टिकल है, प्रत्येक नामसँग चाहिँ वा पार्टिकल जोडिएको छ। वात्तो सान वा ताई जिन देश है, वात्तोजी चाहिँ थाइल्यान्डको नागरिक हो। अब तलपट्टि योनबानमा हेर्नुहोस् है, योनबानमा रहेको छ स्युमित्तो सान वा दोइचु जिन देश। स्युमित्तो सान वा दोइचु जिन देश, स्युमित्तोजी चाहिँ जर्मनको नागरिक हो। हेर्नुहोस् है, अब यहाँ पनि वा पार्टिकल आएको छ है, स्युमित्तो सान वा नामसँग चाहिँ वा पार्टिकल जोडिएको छ। अब दोइचु भनेको चाहिँ जर्मन है, दोइचु जर्मन, अब यहाँनिर जिन थपिएको छ, दोइचु जिन भनेको चाहिँ जर्मनको नागरिक हो भनेर भन्दाखेरि चाहिँ दोइचु जिन देश यसरी भन्नुपर्ने हुन्छ। अब रेन्च्युबीकै तलपट्टि निवानमा हेर्नुहोला, निवानको रेमा रहेको छ मिरासान वा खाइसिया इन देश। हेर्नुहोस् है, मिरासान वा खाइसिया इन देश। अब यसमा चाहिँ हामीले, तपाईँ कन्फ्युज नहुनुहोस् है, माथि तपाईँ बुक हेर्दै हुनुहुन्छ भने तपाईँले बुकको माथिको पिक्चर हेरेर चाहिँ हामीले यसरी सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ रेमा पनि यसरी नै बुकको पिक्चर अनुसार चाहिँ यहाँनिर रेको सेन्टेन्स प्याटर्न बनाइएको छु। तपाईँको लागि मैले यहाँनिर पिक्चर चाहिँ राख्न म असमर्थ छु, त्यसको लागि म एकदमै सरी भन्न चाहन्छु। किन भन्दाखेरि पिक्चर राख्न मिल्दैन है, बुकको पिक्चरहरू, बुकको पिडिएफ फाइलहरू, यसरी चाहिँ हामीले कन्टेन्ट बनाउँदाखेरि चाहिँ बुकको कुराहरू हामीले राख्न थाल्यो भने चाहिँ सिधै कपी राइट आउँछ है। कपी राइट आयो भने चाहिँ
युट्युब च्यानल चाहिँ तिनवटा भन्दा बढी कपिराइट आयो भने चाहिँ सदाको लागि युट्युब च्यानलहरू बन्द हुन जान्छ, टर्मिनेट हुन्छ है। त्यो भएकोले गर्दाखेरि चाहिँ कन्टेन्ट बनाउँदाखेरि एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। कतिपयको माग हुनसक्छ होइन, पिक्चर राख्नुहोस् भन्ने कुराहरू पनि होला, त्यसपछि चाहिँ लिसनिङको कुराहरू राख्नुहोस् भन्ने कुराहरू होला। यो कुराहरू गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। मैले चाहिँ भोगेको कुरा है, मैले योभन्दा अघिल्लो पहिला चाहिँ मैले भिडियोहरू बनाउँदाखेरि चाहिँ त्यसरी कन्टेन्ट बनाउँदाखेरि चाहिँ कपिराइट आएको थियो। त्यो भएकोले गर्दाखेरि चाहिँ म तपाईँको लागि एकदमै सरी भन्न चाहन्छु है, पिक्चर म राख्न सक्दिनँ। हजुरले पिक्चर हेरेर बुझ्नु सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ मिरा सान वा खाइसिया इन देश भनेको छ, मिराजी चाहिँ खाइसिया इन हो है। तपाईँले बुकको पिक्चर हेर्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ। अब निवानको इचिवानमा हेर्नुलाई, निवानको इचिवानमा रहेको छ यामादा सान वा गिङको इन देश। हेर्नुहोस् है, यामादा सान वा गिङको इन देश, यामादाजी चाहिँ ब्याङ्कको कर्मचारी हो भनेर यसरी भन्नुपर्ने हुन्छ। यहाँ पनि वा पार्टिकल जोडिएको छ है। हामीले चाहिँ लेसन वानमा चाहिँ एकदमै वा पार्टिकल चाहिँ एकदमै धेरै पढ्नुपर्ने हुन्छ। यो चाहिँ धेरै जति धेरै पढ्यो हामीले त्यति नै बुझ्ने कुरा है। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले यो वा पार्टिकल, यसलाई चाहिँ पार्टिकल वा भनेर बुझ्नुहोस् है। यामादा सान वा गिङको इन देश है, गिङको भनेको चाहिँ ब्याङ्क भइहाल्यो, गिङको इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी भनेर बुझ्नुपर्ने हुन्छ। अब तलपट्टि निवानमा हेर्नुहोला, निवानकै निवानमा रहेको छ वात्तो सान वा सेन्सेई देश, वात्तो सान वा सेन्सेई देश, वात्तोजी चाहिँ सेन्सेई हो, टिचर हो भनेर चाहिँ हामीले यसरी सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। निवानको पिक्चरमा चाहिँ यसरी लेखिएको जुन हामीले निवानको पिक्चरमा जे छ त्यही अनुसार नै हामीले सेन्टेन्स प्याटर्न बनाउँदाखेरि चाहिँ अब वात्तो सान वा यहाँ पनि हामीले पार्टिकल जोड्नुपर्ने हुन्छ है। वात्तो सान वा सेन्सेई देश, यसरी चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। अब सान बानमा हेर्नुहोला, सान बानमा रहेको छ तावा फोन सान वा गाकुसेई देश, तावा फोन सान वा गाकुसेई देश भनेको चाहिँ तावा फोनजी चाहिँ विद्यार्थी हो है, स्टुडेन्ट हो भन्ने अर्थ जनाउँछ। यहाँ पनि वा पार्टिकल आएको छ। हेर्नुहोस् है, गाकुसै भनेको चाहिँ स्टुडेन्ट है, बुझिसक्नु भएको छ तपाईँले, भोकाबुलरी पक्कै पनि पढ्नु भएको होला। वात्तो सान वा गाकुसै देश, वात्तोजी चाहिँ विद्यार्थी हो, स्टुडेन्ट हो भन्ने अर्थ जनाउँछ। अब योन बानमा हेर्नुलाई, योन बानमा रहेको छ स्युमित्तो सान वा खाइस्या इन देश, स्युमित्तो सान वा खाइस्या इन देश, स्युमित्तोजी चाहिँ कम्पनीको कर्मचारी हो भन्ने अर्थ जनाउँछ। यहाँ पनि वा पार्टिकल है, नामसँग चाहिँ वा पार्टिकल जोडिएको छ। स्युमित्तो सान वा खाइस्या इन देश, खाइस्या इन है कम्पनीको कर्मचारी हो, खाइस्या भनेको चाहिँ कम्पनी है। अब यहाँनिर चाहिँ खाइस्या इन, हेर्नुहोस् है, खाइस्या इन गर्दाखेरि चाहिँ कम्पनीको कर्मचारी, अर्थात् हामीले कुनै पनि कम्पनीमा काम गर्ने व्यक्तिलाई चाहिँ स्याइन मात्र पनि भनिन्छ। यसरी बुझ्नुहोस् है, तपाईँले पछि पढ्दै जाँदाखेरि बुझ्नुहुन्छ खाइस्याइन खाइस्याइन भन्ने कुरा सुनेको थियो, फेरि यहाँनिर स्याइन कहाँबाट आयो भन्ने कुराहरू पनि कन्फ्युज हुनसक्छ है। तपाईँको चाहिँ कुनै पनि कम्पनीमा काम गर्ने मान्छेलाई चाहिँ स्याइन पनि भनिन्छ है, सही स्याइन पनि भनिन्छ, स्याइन पनि भनिन्छ, र खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी। यहाँनिर कन्फ्युज नहुनुहोस् है, स्युमित्तो सान वा खाइस्याइन देश, कम्पनीको कर्मचारी हो भन्ने अर्थ जनाउँछ। त्यस्तै गरिकन अब रेन्स्युबीकै सान बानमा हेर्नुहोला, सान बानको रेमा रहेको छ मिरासान डट गिङको इन भनेको छ, मिरासान डट गिङको इन, यहाँनिर बिचमा चाहिँ कालो थोप्ला रहेको छ, यो चाहिँ डट रहेको छ, यसरी बुझ्नुहोस् है। मिरासान डट गिङको इन देश, अब यसलाई चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ है। तलपट्टि हेर्नुहोला, मिरासान वा गिङको इन जिया आरी मासेन, मिरासान वा गिङको इन जिया आरी मासेन, मिराजी चाहिँ गिङको इन होइन है, ब्याङ्कको कर्मचारी होइन। अब यहाँनिर चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो डटको ठाउँमा चाहिँ यो वा पार्टिकल आएको भनेर बुझ्नुहोस् है। डटको ठाउँमा मिरा सान वा, हेर्नुहोस् है, यो डटको ठाउँमा चाहिँ यहाँनिर वा पार्टिकल जोडिएको छ, र त्यसपछि गिङको इन गरेर चाहिँ जिया आरी मासेन नेगेटिभमा चाहिँ भनिएको छ। यो चाहिँ नेगेटिभमा सेन्टेन्स प्याटर्न बनाउँदाखेरि चाहिँ होइन भन्दाखेरि चाहिँ गिङको इन जिया आरी मासेन, हेर्नुहोस् है, यसरी बुझ्नुपर्ने हुन्छ। मिरा सान वा गिङको इन जिया आरी मासेन, मिराजी चाहिँ ब्याङ्कको कर्मचारी होइन भनेर भन्नुपर्ने हुन्छ, भनिएको छ यसरी, तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ।
अब इचिबानमा हेर्नु है, इचिबानमा पनि हामीले माथिको रे अनुसार चाहिँ अब हामीले सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ नेगेटिभमा, जस्तो कि यहाँनिर चाहिँ यामादा सान छ, बिचमा डर छ, त्यसपछि गाकुसै छ। अब यसलाई चाहिँ हामीले नेगेटिभ है, सबैमा चाहिँ नेगेटिभ, इचिबान, निबान, सान बान, न्युन बान, रे अनुसार चाहिँ हामीले नेगेटिभ राखेर चाहिँ जिआरए मासेन, जिआरए मासेन। यो डटको ठाउँमा वा पार्टिकल जोडिदिने, यो बिचको डटको ठाउँमा, र त्यसपछि पछाडि चाहिँ गाकुसेको पछाडि चाहिँ जिआरई मासेन है होइन भनेर चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् यामा दासान डट गाकुसे। अब यसलाई चाहिँ हामीले माथि गरे अनुसार सेन्टेन्स प्याटर्न बनाएर हेरौँ है। यामा दासान वा गाकुसे जिआरई मासेन, यामा दाजी चाहिँ विद्यार्थी होइन। हेर्नुहोस् है, यो डटको ठाउँमा चाहिँ अब वा पार्टिकल आएको छ, यसरी बुझ्नुहोस्। वा यामादा सान वा गाकुसै जियारी मासिन, यामादाजी चाहिँ विद्यार्थी होइन भनेर चाहिँ यसरी भन्नुपर्ने हुन्छ। अब निवानमा हेर्नुहोला, निवानमा रहेको छ वात्तो सान डट दोइचु जिन छ, यहाँनिर डट छ है, नामको पछाडि डट छ। अब यहाँनिर चाहिँ वात्तो सान डट दोइचु जिन, अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ यो डटको ठाउँमा चाहिँ वा पार्टिकल जोडेर चाहिँ ज्या आरी मासेन होइन भनेर चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। तलपट्टि निभानको एन्सरमा हेर्नुहोस् है, वात्तो सान वा दुई छुजिन ज्या आरी मासेन, वात्तो जी चाहिँ जर्मनको नागरिक होइन, यसरी भन्नुपर्ने हुन्छ। यो डटको ठाउँमा चाहिँ वा पार्टिकल आएको भनेर बुझ्नुहोस्। वात्तो सान वा दुई छुजिन ज्या आरी मासेन, वात्तो जी चाहिँ जर्मनको नागरिक होइन। तपाईँलाई मैले योभन्दा अघिल्लो पटकको भिडियोमा बारम्बार भन्दै आएको थिएँ, यहाँनिर जिया आरी मासेनको ठाउँमा चाहिँ देवा आरी मासेन राख्न सकिन्छ है। देवा आरी मासेन आए पनि अर्थ एउटै हुन्छ, जिया आरी मासेन आए पनि अर्थ एउटै हुन्छ। म्याक्सिमम धेरै कुराहरू जस्तो तपाईँले बुक पढ्दाखेरि, तपाईँको चाहिँ अब व्यावहारिकमा कुराहरू गर्दाखेरि चाहिँ देवा आरी मासेन भन्ने कुरा चाहिँ खासै युज पनि हुँदैन है, अलिकति थोरै कमै मात्राले चाहिँ प्रयोग पनि गरिन्छन्, र बुकमा पनि देवा आरी मासेन खासै देखिँदैन। चाहिँ तपाईँले अब लेसन वानमा देख्नुभयो, लेसन टू थ्री फोर फाइभ पढ्दै जाँदाखेरि चाहिँ देवा आरी मासेन खासै देखिँदैन है। त्यो भएकोले गर्दाखेरि तपाईँ बिर्सिन पनि सक्नुहुन्छ, त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ एकदमै ध्यान दिनुहोस्। ज्या आरी मासेनको ठाउँमा देवा आरी मासेन पनि आउन सक्छ, यदि देवा आरी मासेन आएको खण्डमा चाहिँ यो चाहिँ ज्या आरी मासेन भनेको रहेछ है भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। एकदम ध्यान दिनुहोस् है, तपाईँ फर्स्टचोटि तपाईँ चाहिँ भर्खरै चाहिँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भने यी कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। वात्तो सान वा दुई छुजिन जियारी मासेन, वात्तो जी चाहिँ जर्मनको नागरिक होइन भनेर यसरी बुझ्नुपर्ने हुन्छ। अब तलपट्टि सान बानमा हेर्नुहोस् है, सान बानमा रहेको छ तावा पोन सान छ, त्यसपछि बिचमा डर छ, सेन्सै रहेको छ। अब यसलाई पनि हामीले माथिको रे अनुसार सेन्टेन्स प्याटर्न बनाउँदाखेरि चाहिँ यो डटको ठाउँमा, बिचको डटको ठाउँमा चाहिँ हामीले वा पार्टिकल जोडिदिने, र यो पछाडि चाहिँ हामीले जिया आरी मासेन राखिदिने, केही पनि गर्नु पर्दैन, एकदम सिम्पल इजी छ है। अलिकति हामीले विचार नपुर्याउँदाखेरि, अलिकति मेहनत कम गर्दाखेरि अलिकति गाह्रो पनि हुन्छ, तर थोरै दिमाग लगाउनु भयो, अलिकति मेहनत गर्नुभयो भने तपाईँको लागि यो केही पनि होइन, एकदमै इजी छ है। अब यो अनुसार चाहिँ हामीले माथि गरे अनुसार यसलाई पनि सेन्टेन्स प्याटर्न बनाएर हेरौँ। तलपट्टि एन्सरमा हेर्नुहोला, तावा पोन सान वा सेन्सेई जिया आरी मासेन, तावा पोन सान वा सेन्सेई जिया आरी मासेन भनेको चाहिँ तावा पोन्जी चाहिँ सेन्सै होइन। यो डटको ठाउँमा चाहिँ हेर्नुहोस् है, यो डटको ठाउँमा चाहिँ यहाँनिर वा पार्टिकल आएको छ, यसरी बुझ्नुहोस् है। तावा पोन सान वा सेन्सै ज्यारी मासेन, यो पछाडि चाहिँ ज्यारी मासेन थपिदिने गर्दाखेरि चाहिँ तावा पोन सान वा सेन्सै ज्यारी मासेन, तावा पोन्जी चाहिँ सेन्सै होइन है, टिचर होइन भन्ने अर्थ जनाउँछ। अब तलपट्टि योन बानमा हेर्नुहोस् है, अब योन बानमा रहेको छ स्युमित्तो सान छ डट अमेरिका जिन रहेको छ है, स्युमित्तो सान डट अमेरिका जिन, मैले अघि पनि तपाईँलाई भनिसकेको छु। अब यहाँनिर डट देख्ने बित्तिकै डटको ठाउँमा चाहिँ हामीले वा पार्टिकल जोड्नुपर्ने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ, र यो पछाडि चाहिँ ज्या आरी मासेन राखेर चाहिँ सेन्टेन्स प्याटर्न पुरा गर्नुपर्ने हुन्छ। अब योन बानको पनि एन्सरमा हेर्नुहोला, स्युमित्तो सान वा अमेरिका जिन ज्या आरी मासेन, स्युमित्तो सान वा हेर्नुहोस् है, स्युमित्तो सान वा अमेरिका जिन
जिया अरिमासेन सुमित्तुजी चाहिँ अमेरिकन नागरिक होइन, सुमित्तुसान वा, यो डटको ठाउँमा चाहिँ वा पार्टिकल जोडिएको छ, सुमित्तुसान वा अमेरिका जिन जिया अरिमासेन, सुमित्तुजी चाहिँ अमेरिकन नागरिक होइन भन्ने अर्थ जनाउँछ। अब रेन्स्युबीको तलपट्टि योन बानमा हेर्नुहोला, योन बानमा रहेको छ, योन बानको रेमा हेर्नुहोला, योन बानको रेमा रहेको छ मिरा सान डट अमेरिका जिन भनेको छ। अब यसलाई चाहिँ सेन्टेन्स प्याटर्न चाहिँ बदलिएको चाहिँ क्वेसन्स गरिएको छ तलपट्टि हेर्नुहोस् है, मिरा सान वा अमेरिका जिन देशका, यहाँ पनि त्यही कुरा गरेको छ, यो डटको ठाउँमा चाहिँ वा पार्टिकल जोडेको छ र पछाडि देश का मात्रै गरेको छ है, देशका गर्दाखेरि चाहिँ हो गरेर चाहिँ क्वेसन्स मार्क लगाइएको छ। हेर्नुहोस् है, मिरा सान वा अमेरिका जिन देशका, मिराजी चाहिँ अमेरिकन नागरिक हो, डटको ठाउँमा वा पार्टिकल र पछाडि चाहिँ देशका जोडेको है, देशका गर्दाखेरि चाहिँ मिरा सान वा अमेरिका जिन देशका, मिराजी चाहिँ अमेरिकन नागरिक हो। अब यो पनि हामीले योन बान पनि माथिको पिक्चर हेरेर नै यहाँनिर सेन्टेन्स प्याटर्न बनाइएको छ बुझ्नु है, यहाँनिर चाहिँ मिराजी चाहिँ अमेरिकन जिन है, अमेरिकन नागरिक भएकोले गर्दाखेरि चाहिँ एन्सरमा चाहिँ हाई गरेको छ है, यदि पोजिटिभमा एन्सर हो भने चाहिँ हाई, अँ हजुर भन्दाखेरि चाहिँ हाई आउँछ है, यो चाहिँ पोजिटिभमा हाई अमेरिका जिन देश, हजुर अँ अमेरिकन नागरिक हो, यसरी चाहिँ सेन्टेन्स प्याटर्न पुरा गरिएको छ, यसको एन्सर दिएको छ। अब योन बानकै तलपट्टि अर्को रेमा हेर्नुहोस् है, रेमा चाहिँ अब मिरा सान छ डट इस्यार रहेको छ है, अब यसलाई पनि क्वेसन्स मार्क, यसलाई पनि क्वेसन सेन्टेन्स प्याटर्न चाहिँ बदलेर क्वेसन गरिएको छ, यसलाई पनि यो डटको ठाउँमा वा पार्टिकल र त्यसपछि पछाडि देशका थपिदिने है, देशका गर्ने। अब तलपट्टि हेर्नुहोस् है, मिरा सान वा इस्या देशका, मिराजी चाहिँ डक्टर हो, यो डटको ठाउँमा वा पार्टिकल आएको हो र पछाडि इस्या देशका गर्दाखेरि चाहिँ इ, हेर्नुहोस् है, इस्या देशका मिरा सान वा इस्या देशका, मिराजी चाहिँ डक्टर हो, यसरी चाहिँ सेन्टेन्स प्याटर्न बदलिएर चाहिँ क्वेसन्स गरिएको छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, इए इस्या जिया आरिमासेन, इस्या होइन है, डक्टर होइन भनिएको छ। अब नेगेटिभमा एन्सर दिँदाखेरि चाहिँ इए भन्नुपर्ने रहेछ भनेर बुझ्नुहोस् है, अगाडिपट्टि चाहिँ इए रहेको छ, इए इस्या जिया आरिमासेन है, जिया आरिमासेनको ठाउँमा चाहिँ देवा आरिमासेन पनि आउनसक्छ है, इए इस्या जिया आरिमासेन। अब योन बानकै तलपट्टि इचिबानमा हेर्नुहोला, अब इचिबानदेखि चाहिँ हामीले योन बानसम्म है, योन बानको चाहिँ इचिबानदेखि योन बानसम्म हामीले माथिको रे अनुसार चाहिँ अब क्वेसन्स बनाउनु पर्ने हुन्छ, सेन्टेन्स प्याटर्न बदलिएर क्वेसन्स बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि नेगेटिभ र पोजिटिभमा है, एउटा पोजिटिभ र एउटा नेगेटिभमा एन्सर दिनुपर्ने हुन्छ, एकचोटि एउटा चाहिँ हाई भनेर चाहिँ हो भनेर, अर्को चाहिँ इए अह होइन भनेर चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। अब इचिबानमा हेर्नुहोस् है, इचिबानमा रहेको छ यामादा डट गिङ्को इन रहेको छ, सरी है यहाँनिर चाहिँ अलिकति कन्फ्युज नहुनुहोला, यामादासँग चाहिँ यामादा सान हुन्छ है, यामादा सान राख्नुपर्नेमा यहाँनिर सान छुटेको रहेछ है, त्यसको लागि म क्षमा चाहन्छु, यामादा सान डट गिङ्को इन। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्दाखेरि चाहिँ तलपट्टि हेर्नुहोला, यामादा सान वा गिङ्को इन देशका, यामादाजी चाहिँ ब्याङ्कको कर्मचारी हो, यो डटको ठाउँमा हेर्नुहोस् है, डटको ठाउँमा चाहिँ वा आएको भनेर बुझ्नुहोस् है, र त्यसपछि गिङ्को इन पछाडि चाहिँ देशका गरेर क्वेसन्स गरिएको, यामादा सान वा गिङ्को इन देशका, यामादाजी चाहिँ ब्याङ्कको कर्मचारी हो, यसरी चाहिँ भनिएको छ है। अब तलपट्टि एन्सरमा हेर्नुहोस् है, अब यसलाई चाहिँ हाई अँ हो भन्नुपर्ने हुन्छ, बुकको पिक्चर हेरेर हजुरले बुझ्न सक्नुहुन्छ है, मैले चाहिँ यहाँनिर पिक्चर राख्न म असमर्थ छु, त्यसको लागि म फेरि पनि सरी भन्न चाहन्छु। अब एन्सरमा हेर्नुहोस् है, एन्सरमा चाहिँ हाई गिङ्को इन देश, अँ ब्याङ्कको कर्मचारी हो भनेर यसरी हामीले एन्सर दिनुपर्ने हुन्छ, हाई गिङ्को इन देश, अँ ब्याङ्कको कर्मचारी हो, यसरी भन्नुपर्ने हुन्छ।
अब तलपट्टि हेर्नुहोस् है, इचिबानकै तलपट्टि अर्को हामीले नेगेटिभमा चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यसरी क्वेसन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। यामादा सान वा सेन्सेई देशका, यो चाहिँ बुकमा छैन, यो चाहिँ नभए पनि हामीले यसरी सेन्टेन्स प्र्याक्टिसको लागि चाहिँ हामीले यसरी क्वेसन्स एन्सर हामीले आफैले रे अनुसार हेरेर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यहाँनिर चाहिँ यो खालको क्वेसन्स यहाँनिर हजुरको लागि राखिदिएको छु है, यसरी बुझ्नुहोस् है। यो बुकमा नभए पनि हामीले बुकको रे अनुसार चाहिँ हामीले यसरी सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। यामादा सान वा सेन्सै देशका, हेर्नुहोस् है, यामादा सान वा सेन्सै देशका, यसरी चाहिँ हामीले क्वेसन्स गर्नुपर्ने हुन्छ। अझ माथिको रे अनुसार चाहिँ हामीले के गर्नु पर्थ्यो भन्दाखेरि, यामादा सान र त्यसपछि यो वाको ठाउँमा डट राख्नु पर्थ्यो, त्यसपछि सेन्सेई मात्र राखेर चाहिँ यसरी बनाउनु पर्थ्यो। र मैले चाहिँ बुझ्नुहुन्छ होला जस्तो लागेर चाहिँ मैले एकैचोटि सेन्टेन्सलाई चाहिँ क्वेसन्स प्याटर्नमा मात्रै बदलिएको छु है। त्यो भएकोले गर्दाखेरि यसमा कन्फ्युज नहुनुहोस्, तपाईँ आफैले बुझ्नुहोला। अब यामादा सान वा सेन्सेई देशका, यामादाजी चाहिँ सेन्से हो, टिचर हो भनेर यसरी हामीले भन्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोस् है। अब हामीले अर्को एन्सरमा चाहिँ हामीले नेगेटिभमा एन्सर दिनुपर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोला, इए सेन्से जिया आरी मासेन, अह सेन्से होइन भन्दाखेरि चाहिँ अब इए भन्नुपर्ने हुन्छ। इए सेन्से जिया आरी मासेन, अह सेन्से होइन है, सेन्से होइन है, टिचर होइन भनेर चाहिँ हामीले यसरी जवाफ दिनुपर्ने हुन्छ, एन्सर गर्नुपर्ने हुन्छ। अब योङ बानकै तलपट्टि निवानमा हेर्नुहोला, निवानमा रहेको छ वान सान डट खाइसिया इन छ। अब यसलाई पनि हामीले माथि गरे अनुसार यो डटको ठाउँमा वा थपिदिने र पछाडि देशका राखेर चाहिँ क्वेसन्स मार्क गर्ने। अब यसलाई चाहिँ केही पनि गर्नु परेन है, एकदम इजी छ है। त्यसपछि पिक्चरमा हेरेर हामीले हो या होइन त्यसरी एन्सर दिने है, यसरी बुझ्नुहोस्। तलपट्टि यसको पनि क्वेसन्स प्याटर्नमा हेर्नुहोला है, वान सान वा खाइसिया इन देशका, वान सान वा खाइसिया इन देशका, वान जी चाहिँ कम्पनीको कर्मचारी हो। अब हेर्नुहोस् है, यहाँनिर मैले अघि पनि भनिसकेको छु यो डटको ठाउँको चाहिँ, डटको ठाउँमा चाहिँ वा पार्टिकल है, त्यसपछि पछाडि देशका गर्दाखेरि चाहिँ वान सान वा खाइसिया इन देशका है, यसरी चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको भनेर बुझ्नु होला है। अब एन्सरमा हेर्नुहोस् है, एन्सरमा हाई खाइसिया इन देश, अँ हजुर कम्पनीको कर्मचारी हो भनेर हामीले यसरी एन्सर गर्नुपर्ने हुन्छ है। वान सान चाहिँ खाइसिया इन भएकोले गर्दाखेरि, माथि बुकको पिक्चरमा हेर्नुभयो भने हजुरले बुझ्नुहुन्छ है, हाई खाइसिया इन देश कम्पनीको कर्मचारी हो भनेर यसरी भन्नुपर्ने हुन्छ। अब निवानकै तलपट्टि अर्को सेन्टेन्स प्याटर्न हेर्नुहोस् है, अर्को क्वेसन्स हेर्नुहोस् है, वान सान वा गिङको इन देशका, वान सान वा गिङको इन देशका, वान जी चाहिँ ब्याङ्कको कर्मचारी हो। हेर्नुहोस् है, यहाँ पनि वा पार्टिकल, वान सान वा गिङको इन देशका ब्याङ्कको कर्मचारी हो भनेर चाहिँ क्वेसन्स प्याटर्न यहाँनिर चाहिँ राखिएको छ है, क्वेसन्स गरिएको छ। अब यसलाई चाहिँ हामीले नेगेटिभमा एन्सर दिनुपर्ने हुन्छ है, अह वानजी चाहिँ ब्याङ्कको कर्मचारी होइन भनेर चाहिँ एन्सर गर्नुपर्ने हुन्छ। तलपट्टि यसको पनि एन्सर मानौला, इए गिङको इन जिया आरी मासेन, ब्याङ्कको कर्मचारी होइन, गिङको भनेको चाहिँ ब्याङ्क, इन कर्मचारी है, इए गिङको इन जिया आरी मासेन, ब्याङ्कको कर्मचारी होइन, यसरी भन्नुपर्ने हुन्छ। अब सान बानमा हेर्नुहोला, सान बानमा रहेको छ वान सान डट सेन्सेई रहेको छ है। अब यसलाई पनि हामीले क्वेसन्स प्याटर्न बदल्नुपर्ने हुन्छ, सेन्टेन्स प्याटर्न बदलेर चाहिँ क्वेसन्स बनाउनु पर्ने हुन्छ। तलपट्टि हेर्नुहोला, वान सान वा सेन्सेई देशका, वान सान वा सेन्से देशका, डटको ठाउँमा चाहिँ वा पार्टिकल आएको छ र पछाडि चाहिँ देशका राखेर चाहिँ क्वेसन्स मार्क गर्दाखेरि चाहिँ हेर्नुहोस् है, वान सान वा सेन्से देशका, वान जी चाहिँ सेन्से हो भनिएको छ है। अब एन्सर हेर्नुहोस् है, हाई सेन्से देश, सेन्से हो नि, टिचर हो भनेको छ है, हाई सेन्से देश, टिचर हो भनेको छ। अब तलपट्टि अर्को क्वेसन्स हेर्नुहोस् है, हामीले अर्को क्वेसन्स बनाउनु पर्ने हुन्छ। वान सान वा गाकुसेई देशका,
वान जी चाहिँ विद्यार्थी हो, वान सान वा गाकुसै देशका, यहाँ पनि वा पार्टिकल, गाकुसै भनेको चाहिँ स्टुडेन्ट, वान सान वा गाकुसै देशका, वान जी चाहिँ विद्यार्थी हो। अब तलपट्टि एन्सरमा हेर्नुहोस् है, एन्सरमा चाहिँ हामीले यसमा चाहिँ नेगेटिभमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ, अह होइन भनेर भन्दाखेरि चाहिँ ई ए गाकुसै ज्या आरिमासेन, विद्यार्थी होइन, यसरी भन्नुपर्ने हुन्छ, ई ए गाकुसै ज्या आरिमासेन, विद्यार्थी होइन। अब योन बानमा हेर्नुहोस् है, योन बानकै तलपट्टि योन बानमा रहेको छ स्युमित्तो सान रहेको छ। अब यहाँनिर चाहिँ सरी है, यहाँनिर बिचमा चाहिँ स्युमित्तो सानको पछाडि डट हुनुपर्नेमा यहाँनिर चाहिँ डट छुटेको रहेछ है, स्युमित्तो सान डट दुई चुजिन। अब यसलाई पनि हामीले माथिको रेई अनुसार चाहिँ सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ, क्वेसन्स गर्नुपर्ने हुन्छ है। स्युमित्तो सान वा दुई चुजिन देशका, स्युमित्तो सान वा दोइचु जिन देशका, स्युमित्तोजी चाहिँ जर्मनको नागरिक हो, दोइचु भनेको चाहिँ जर्मन है, जर्मन, अब निहोङ्गो है जापानिज भाषामा चाहिँ दोइचु भनेको चाहिँ जर्मन भनेर बुझ्नुहोस् है, दोइचु जिन देशका जापानिज नागरिक हो। अब यसलाई चाहिँ एन्सरमा हेर्नुहोस् है, यो चाहिँ बुकमा हेरेर हामीले एन्सर गर्नुपर्ने हुन्छ। अब एन्सरमा चाहिँ हाई दोइचु जिन देश, जर्मनको नागरिक हो, हाई दोइचु जिन देश, यसरी भन्नुपर्ने हुन्छ। अब योम बानकै अर्को तलपट्टि अर्को सेन्टेन्स प्याटर्न हेर्नुहोस् है, अर्को क्वेसन्स हेर्नुहोस्, स्युमित्तो सान वा अमेरिका जिन देशका, स्युमित्तो सान वा अमेरिका जिन देशका, स्युमित्तोजी चाहिँ अमेरिकन नागरिक हो। अब तपाईँले बुकको पिक्चरमा हेर्नुहोस् है, स्युमित्तोजी चाहिँ अमेरिकन नागरिक हो त, होइन नि, तपाईँले बुकको पिक्चर हेर्नुभयो भने बुझ्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब हामीले होइन भनेर चाहिँ एन्सर गर्नुपर्ने हुन्छ नेगेटिभमा। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुहोस् है, ई ए अमेरिका जिन जिया आरिमासेन, अमेरिकनको नागरिक होइन है, अमेरिकाको नागरिक होइन भनेर एन्सर दिँदाखेरि चाहिँ अब ई ए अमेरिका जिन जिया आरिमासेन, अह अमेरिकाको नागरिक होइन भनेर चाहिँ यसरी यसको पनि सजिलै हामीले एन्सर दिन सकिनेछौँ है, सकिन्छौँ। आजको लेसन वानको रेन्स युबीको पार्ट वानको भिडियो पनि यति नै रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो राम्रो लागेमा लाइक सेयर अनि कमेन्ट पनि गर्न अवश्य नै नभुल्नुहोला भन्दै तपाईँको लागि रेन्स युबीको पार्ट टूको भिडियो पनि म चाँडै नै लिएर आउने वाचाका साथ आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।